गरी आजको यहाँनिर जुन असिना पानीहरू परिरहेको हामीले देख्दै पानी अनि असिनाहरू आइरहेको छ एकदमै डरलाग्दो असिना आएको छ। गाइस तपाईँले देख्नुहुन्छ यहाँनिर डरलाग्दो झोलहरू बगिरहेको छ। देख्न सक्नुहुन्छ गाइस एकैछिनमा यति बेला मौसम यो चाहिँ अप्रिलको महिना 2022 है। आज त्यो बेलाको असिना भएको छ। यहाँनिर होइन फुलहरू लडाएर असिनाले अन्धकार देखाइरहेको छ यहाँनिर है। यहाँनिर बादल पुग्नुको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। असिनाको छापे तपाईँले देख्न सक्नुहुन्छ र आकाश अब यस्तो भइरहेको छ होइन। पानीको यहाँनिर गान लागिरहेको छ। गाइस यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ असिनाहरू यति डरलाग्दो असिनाहरू। लाग्दो पानी परिरहेको छ। अझै पनि आकाश कालो भइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नै आकाशैभरि है। यहाँनिर कालो बादल देखिरहेको छ। पानी नै पानी लाग्दो पानी आएको थियो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ असिना यति साह्रो चिसो लागिरहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यति साह्रो चिसो भएको छ। यो चाहिँ असिना यो सबै देख्दैछ असिना। हेर्नुहोस् असिनाले सबै मकैहरू छेन्द्रै पारिसकेको छ। चिसो छ।
डरलाग्दो पानी परेको छ हेर्नुहोस् असिना सबै फुलहरू कुटेछ र मौसम बदलिरहेको छ है यति डरलाग्दो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ असिना असिना सो गाइस तपाईँले देख्न सक्नुहुन्छ हेर्नुहोस् असिनै असिना भइरहेको छ के डरलाग्दो असिना सबै फुलहरू मारेछ सो गाइस हेर्नुहोस् अझै पनि मौसम खराब भइरहेको छ एकदमै डरलाग्दो पानी आउने सम्भावना भइरहेको छ गाइस डरलाग्दो पानी आएको छ पानीभरिले गाईबस्तु पनि झन्डै मार्यो असिनाले तपाईँले देख्न सक्नुहुन्छ असिना असिना छ गाइस डरलाग्दो भइरहेको छ हेर्नुहोस् सिरबदम भेगबाट फेरि पनि डरलाग्दो पानी आउँदैछ तपाईँले पानीको यो आवाजलाई सुन्न सक्नुहुन्छ यति साह्रो डरलाग्दो भयङ्कर आइरहेको छ है गाइस यहाँनिर है तपाईँले देख्न सक्नुहुन्छ यति साह्रो बादल रफ्तारमा कुदिरहेको छ सो गाइस अब म भित्र जाँदैछु